केजी घिमिरे मार्च नेपालद्वारा आयोजित कोभिड-19 मा बाल संरक्षण भन्ने विषयको वक्तृत्व कला प्रतियोगितामा बोल्न पाउँदा मैले आफूलाई नै भाग्यमानी ठानेको छु। एक अदृश्य शत्रुको सामना गर्नका लागि हाल सारा संसार एकबद्ध भएको छ, जसले विज्ञानको आविष्कारलाई पनि चुनौती दिँदै विश्व मानव जगतलाई नै आक्रान्त बनाएको छ। सर्वप्रथम चीनको वुहान प्रान्तमा सन् 2019 डिसेम्बरको दौरानमा पत्ता लागेको कोरोना भाइरसले अङ्ग्रेजी नयाँ वर्ष मनाउने क्रममा जमघट भएका मानिसहरूलाई भित्रभित्रैबाट आक्रमण गरिरहेको थियो, जसले महामारीको रूप लिँदै गयो र विश्व स्वास्थ्य सङ्कटकालको सिर्जना भयो। परिमाण स्वरूप सन् 2020 जनवरी 30 मा विश्व स्वास्थ्य सङ्कटकाललाई अन्तर्राष्ट्रियकरण गरी WHO ले यस भाइरसलाई कोभिड-19 भनेर सन् 2020 फेब्रुअरी 11 मा नामाकरण गर्यो। विश्वका अधिकांश विकसित मुलुकहरूका साथै नेपालमा पनि यस भाइरसले महामारीको रूप सिर्जना गरिसकेको छ। कोभिड-19 ले सबै वर्गका मानिसहरूलाई सङ्क्रमित बनाइरहेको छ। बालबालिकाहरू यस महामारीबाट अत्यन्त प्रभावित समूह मध्येमा पर्दछन्। सङ्कटका समयमा अन्य समूहको तुलनामा बालबालिका तथा जोखिममा रहेकाबाट बढी प्रभावित हुने कुरा सर्वविदितै छ। यस महामारी पनि यस अर्थमा भिन्न छैन। हरेक बालबालिकालाई कष्ट आइपर्नबाट जोगाउनु, जीवन रक्षा गर्नु, स्वास्थ्य राख्नु तथा हिंसा, शोषण, दुर्व्यवहार तथा उपेक्षाबाट सुरक्षित राख्नु नै बाल संरक्षण हो र हरेक बालबालिकाको संरक्षण गर्नु हामी सबैको जिम्मेवारी हो। कोभिड-19 को कारणले गर्दा बालबालिकाहरू विद्यालय जान पाएका छैनन्, आउजाउ गर्न प्रतिबन्ध लागेको छ र सामाजिक सेवामा अवरोध आएको छ। यस्तो अवस्थामा बालबालिकामाथि हिंसा, शोषण तथा दुर्व्यवहारको जोखिम उच्च रहने तथ्य हामीले विगतका स्वास्थ्य सम्बन्धी आपतकालीन परिस्थितिबाट सिकिसकेका छौँ। उदाहरणका लागि सन् 2014 देखि 2016 सम्म पश्चिम अफ्रिकामा इबोलाको प्रकोपका बेला बालश्रम व्यवस्था, यौन दुर्व्यवहार तथा किशोरीहरूको गर्भवती हुने जस्ता घटनामा वृद्धि भएका थिए। अहिलेको समयमा बालबालिकाहरू घरबाट बाहिर निस्कन नपाउँदा विद्यालय साथीहरू तथा संरक्षणका सेवाबाट वञ्चित रहँदा त झन् कस्तो अवस्था आउला। बालबालिकाहरूले बाहिरी संसारसँग सम्पर्कको माध्यमका रूपमा सूचना प्रविधिको प्रयोग गर्दा इन्टरनेटबाट हुन सक्ने जोखिम तथा नकारात्मक परिणामबाट कसरी जोगाउन सकिएला। कोभिड-19 को सङ्कट आइपर्नुभन्दा पहिले पनि संसारका 32% बालबालिकाहरूलाई निमोनिया भएको खण्डमा अस्पताल लाने गरिएको थिएन। कोभिड-19 को प्रभाव चरम बिन्दुमा पुगेको बेला त झन् कस्तो अवस्था आउला। बालबालिका लामो समयसम्म विद्यालय बन्द रहँदा विशेष गरी बालिकाहरू तथा बालकहरू पनि विद्यालय नजाने सम्भावना बढी हुन्छ। कोभिड-19 ले सिर्जना गरेका यी र यस्तै किसिमका समस्याहरूबाट बालबालिकाको संरक्षण गर्नका लागि गर्नुपर्ने प्रमुख कार्यहरू यस प्रकार छन्। बालबालिकालाई स्वास्थ्य राख्ने, जोखिममा रहेका बालबालिकासम्म खानेपानी, स्वच्छता तथा सरसफाइका सामग्रीहरू पुर्याउने, बालबालिकाको सिकाइलाई सुनिश्चित गर्ने, बालबालिकाको आधारभूत आवश्यकता पूर्ति गर्नका लागि तिनका परिवारलाई सघाउने, बालबालिकामाथि हिंसा, शोषण तथा दुर्व्यवहार भएको खण्डमा उनीहरूलाई नजिकैको प्रहरी चौकीमा उजुरी दिन लगाउने आदि। तत्काल हामी सबैजना मिलेर यस्ता कामहरू अगाडि बढाएनौँ भने यो एउटा सङ्कट छिट्टै ठुलो सङ्कटका रूपमा परिणत हुन सक्छ। एकजुट भएर हामी सबैजना मिलेर काम अगाडि बढाएमा मात्रै हामीले लाखौँ बालबालिकाको भविष्य तथा शिक्षा र स्वास्थ्यलाई सुनिश्चित गर्न सक्छौँ। अन्त्यमा कोभिड-19 जस्तो महामारीको सङ्कटका समयमा बालबालिकाको संरक्षण गर्नु भनेको जीवन रक्षा गर्ने औषधि, खोप, सरसफाइ तथा शिक्षाका सामग्रीहरूको सुनिश्चित गर्नु हो। बालबालिकालाई कोभिड-19 जस्तो महामारीबाट बचाउनका लागि हात धुने अभ्यास अवलम्बन गराउने तथा सरसफाइका सामग्रीहरू वितरण गर्ने, सकेसम्म सबै बालबालिकाको पहुँचमा मास्क, साबुन तथा सेनिटाइजर पुर्याउने, त्यसै गरी बालबालिकाको स्वास्थ्य, पोषण तथा शिक्षालाई पनि प्राथमिकता दिएर सामाजिक
सुरक्षाका प्रावधानहरूलाई अगाडि बढाउने आदि जस्ता कार्यहरू गरेर बालबालिकाको संरक्षण गर्न सक्छौँ। बालबालिकाको आफू पनि सुरक्षित हौँ र बालबालिकालाई पनि सुरक्षित राखौँ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।